शिवरात्रि पर्वको मौका छोपेर शिवको प्रसादका नाममा गाँजा सेवन गर्ने युवा युवतीको संख्या वर्षेनी बढ्दो छ। हजारौं युवा युवती पाशुपत क्षेत्रमा गाँजा लगायतका मादक पदार्थ सेवनका लागि पुग्ने गरेको विगत र युवा युवतीलाई कुलतमा फस्नबाट रोक्न भन्दै पशुपति क्षेत्र विकास कोषले यो क्षेत्रमा दुर्व्यसन विरुद्धको अभियान चलाइरहेको छ। आइरहेको शिवरात्रीलाई मध्यनजर गरेर आम जनतामा हजुरहरू यो सन्देश पुगाइदिनुहोस् कि अब आइन्दादेखि पशुपति क्षेत्रमा यो खालको गाँजा भाङ्गत रोग प्रयोग गर्छु भनेर आउनेहरूलाई चाहिँ यो होइन, यो गलत छ र पशुपति क्षेत्रमा अब त्यो खालको धर्म र आस्थाको नाममा पशुपति क्षेत्रमा पछिल्लो समय गाँजाको व्यापार बढेपछि यसलाई नियन्त्रण गर्न पशुपति क्षेत्रमा धुम्रपान, मास मदिरा खुला रूपले बिक्री वितरण र ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। शिव उपासक भक्तहरूले भने शिवको प्रसादका रूपमा हेर्ने गाँजा नियन्त्रणको प्रयासलाई गलत भनिरहेका छन्। यदि शिव मन्दिर चाहिन्छ भने रुद्राक्ष पनि चाहिन्छ, गाँजा पनि चाहिन्छ। त्यसलाई एउटा ठाउँमा व्यवस्थित तरिकाले सञ्चालन गर्ने कोषहरूले गर्न सक्नुपर्ने हुन्छ। मलाई चाहिँ के लाग्छ भने एक प्रकारले गाँजा लिनु त्यति नराम्रो कुरो पनि होइन, तर यसको सही समय हेरेर त्यसको समय त्यो शिवरात्रि स्पेसल भनेर मात्र लिँदा चाहिँ राम्रो हुन्छ। पशुपति क्षेत्रमा धार्मिक वातावरण कायम गर्न भन्दै पशुपति क्षेत्र विकास कोषले शिवरात्रि पर्वको बेला विगतमा वनकालीमा लाग्ने गरेको व्यापार मेला समेत यो वर्षबाट रोकेको छ। गाँजा सेवन गर्ने थलोको रूपमा परिचित सूर्यघाट, मृगस्थली जंगल, गोपाल बाबा आश्रम, राम मन्दिर परिसर र राजेश्वरी नहर नजिकको पिपल बोट लगायतका क्षेत्रमा प्रहरीले दुर्व्यसन नियन्त्रणको अभियान जारी राखेको छ। अहिलेसम्म 279 जनालाई पक्राउ गरेर कारवाही गरेको प्रहरीले पाशुपत क्षेत्रको गाँजा सेवन तथा बिक्रीमा साधु, अपाङ्ग, असहाय व्यक्ति बढी संलग्न भएको बताउँछ। हजुरदेखि अहिलेसम्मको समष्टिगत रूपमा हामीले कुल 279 जनालाई पक्राउ गरेका छौँ, जो चाहिँ यो लागवशत बिक्रीकर्ता होस् अथवा सेवनकर्ता होस् अथवा अन्य किसिमको यस पशुपति क्षेत्रभित्रबीच एउटा चाहिँ सार्वजनिक माहौल बिगार्ने झैँ झगडा, मादक पदार्थ सेवन लगायतको अन्य किसिमहरूको जुन यहाँ माहौल खराब गर्ने त्यो सँगै समेत संलग्न गरेर हामीले 279 जनालाई पक्राउ गरेका छौँ। पवित्र धार्मिक स्थल पाशुपत क्षेत्रमा जारी रहेको दुर्व्यसन मुक्त अभियानले कहिलेसम्म निरन्तरता पाउँछ यसका लागि भने केही समय पर्खनु पर्ने हुन्छ। विगतका दिनमा यो पशुपति क्षेत्रमा नयाँ युवाहरू लगायतका थुप्रै व्यक्तिहरूले गाँजा सेवन गर्ने क्षेत्रको रूपमा कहलिएको थियो, तर यस वर्ष शिवरात्रि पर्व आउँदै गर्दा पशुपति विकास क्षेत्र कोषले यहाँ गाँजा लगायतका मादक पदार्थ सेवनको लागि प्रतिबन्ध गरेको छ। यसले आउँदै गरेको शिवरात्रिमा दुर्व्यसन मुक्त पशुपति क्षेत्र घोषणा हुने पहल देखिन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा रुपिन डङ्गोलका साथ सहदेव थापा, पशुपति।